म बाटोमा हिँड्दाखेरि पनि तपाईँले त आँखा देख्नुभयो नि है, त्यही भएर तपाईँ यति राम्ररी हिँड्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। यो शुक्रबार, आउँदो शुक्रबार तपाईँले डाक्टर सन्दुक रोहितसँग टाइम लिनुभएको छ कि आँखा चेकअपको लागि? हजुर, चेकअपको लागि टाइम लिएको छौँ। र योभन्दा अगाडि देखाएका कुनै पनि नेपालका डक्टर्सबाट विदेशमा चाहिँ तपाईँको सम्भव छ, नेपालमा छैन भन्नुभएको थियो कि? नसाको अपरेसन, अब जुन ठाउँमा नसाको अपरेसन हुन्छ त्यो ठाउँमा चाहिँ सम्भव छ, र यो नेपालमा चाहिँ छैन, बाहिर चाहिँ अब बाहिर हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। रमेशजीले त नदेख्दा पनि ठिकै छ भन्नुहुन्छ, उहाँलाई त्यस्तो आँखा देख्ने भइदिए हुन्थ्यो मेरो श्रीमती होइन, मैले आँखा देख्ने भइदिए हुन्थ्यो, त्यस्तो उहाँको मनमा छैन, हामी जे छौँ ठिक छौँ होइन। अब जस्तो जस्तो अब धेरै दर्शकलाई रमेशजीको पनि त कहीँ न कहीँ देशका अथवा विश्वका कुनै पनि कुनाको देशमा पनि त उपचार हुनसक्छ नि, सक्छ होला नि, तर रमेशजीले नि उज्यालो अँध्यारो त देख्नुहुन्छ नि। नन्दाजीले चाहिँ अब दोहोरी नगाउनुहोस् भन्नुभयो, अनि त्यसपछि चाहिँ रमेशजीले गाउनु भएन भन्ने चाहिँ दर्शकका प्रतिक्रिया पनि पाइन्छ। ल भनिदिनुहोस् तपाईँलाई अलिअलि आरोप भनौँ न, यो सानो सानो आरोप। उहाँ मभन्दा हजारौँ गुणा अगाडि हुनुहुन्छ कुरामा होइन, उहाँलाई केही कुरा नै सिकाउनु पर्दैन, र फेरि रमेशजीले मैले जे भने त्यही कहाँ मान्नुहुन्छ त होइन। र उहाँले नयाँ अब रवि दाईहरूसँग आउँदै हुनुहुन्छ, नयाँ टेलिभिजन खुल्दैछ होइन, ग्यालेक्सी। दर्शकबिन नमस्कार, म गोपी कृष्ण, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। केही समय अगाडिसम्म हामी तपाईँलाई जानकारी गराएका थियौँ, अहिलेदेखि म बालुवाखान स्थित इनर भिजन नेपाल बाल आश्रममा छु। थाहा छ तपाईँलाई नन्दा सिंह र गीता बसुनेतको यो आश्रम, र पछिल्लो समय त रमेश प्रसाई पनि जोडिनु भएको छ, किनकि नन्दा सिंह र रमेश प्रसाईको विवाह भइसकेको छ र बारबार हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। यति भन्दै गर्दा अहिले पछिल्लो सामाजिक सञ्जालमा पछिल्लो समय रमेश प्रसाईको श्रीमती नन्दा सिंहले आँखा देख्नुभयो, अहिले पहिलाको जस्तै अथवा भनौँ न दुवै आँखा सहज रूपमा अन्य मानिसले जस्तै देख्नुभएको छ भन्ने खालका समाचार भनौँ अथवा खबरहरू हल्लाको रूपमा फैलिएका रहेछन्। कतिपय नन्दा र रमेशजीको शुभचिन्तकले पनि मलाई भन्नुभएको थियो कि नन्दाजीले तपाईँ आँखा देख्नुभएछ है, रमेशजीलाई सजिलो हुने भयो अथवा उहाँहरूलाई सजिलो हुने भयो भन्ने खालका कुराहरू मलाई पनि प्रत्यक्ष कतिले भनेको पाएँ। आखिर कसरी यो हल्ला फैलिन पुग्यो? मैले भेट्दाखेरि त पहिला जे थियो त्यही हुनुहुन्छ, अर्थात् त्यति भनौँ न दुवैजनाले आँखा देख्नुहुन्न, भनेपछि यो हल्ला चाहिँ किन फैलियो? आँखा देख्नु पर्थ्यो, देखेको त राम्रो हो, तर हुँदै नभएको हल्ला चाहिँ कसरी फैलियो त? खासमा के साँच्चै आँखा देख्नुभएको हो त भनेर आज म आश्रममा आइपुगेको छु। र अरू कुरा आँखाको खासै ठ्याक्कै अब रमेशजी र नन्दाजीको आँखाको कन्डिसन कस्तो हो, उपचार हुनसक्छ कि सक्दैन, अथवा उहाँले चिकित्सकसँग देखाउनु भएको छ कि छैन त? खास नन्दाजी चाहिँ मैले हेर्दै गर्दा रमेशजी र नन्दाजीमा चाहिँ नन्दाजीले अलिक नजिकको चाहिँ सकेसम्म देख्नुहुन्छ उहाँले, भनेपछि उहाँको सम्भावना छ कि देख्न सक्ने, उहाँले डक्टरकोमा देखाउनु भएको छ कि छैन, यी कुराहरू गर्छौँ। अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया पक्का पनि दिनुहोला। नन्दाजी आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ। आर्टिस्ट खबर हेरेर बस्नुहुने दर्शकहरूलाई मेरो नमस्कार। अलिक महिना पुगेछ है हामी गफ नगरेको, के छ अब आश्रमको खबर, विशेष गरी बालबालिकाको छोराछोरीको भनौँ अनि गीताजीको? एकदमै ठिकै छ, हामीलाई एकदम धेरै सन्चै छ, र आदरणीय हाम्रा प्यारा दर्शकहरूले गर्दाखेरि हाम्रो हालखबर एकदमै धेरै ठिक छ। अनि वैवाहिक जीवन कस्तो भइरहेको छ त? रमेशजीको हालखबर के छ, कता हुनुहुन्छ? वैवाहिक जीवन एकदमै धेरै राम्रो छ, अब 3 महिना पुग्दैछ होइन, अहिले त धेरैभन्दा धेरै राम्रो छ, र नराम्रो पनि हुँदैन, त्यो नबुझ्नेहरूको लागि हो होइन। 3 महिना भर्खरै कति चाँडै गयो जस्तो लाग्छ कि के छ यो खास विवाहको कुरा? एकदम धेरै छिटो छिटो गयो जस्तो लागिरहेको छ समय। आज विवाहको कुरा भन्दा पनि व्यक्तिगत तपाईँको भनौँ न हेल्थको कुराकानी गर्छौँ। मैले अहिले भने नि सामाजिक सञ्जालमा तपाईँले त आँखा देख्नुभयो अरे, अब त सजिलो हुने भयो भनेर धेरै प्रतिक्रियाहरू अथवा कतिपय फेक न्युजहरू खबरहरू बाहिरिएका छन् नि, तपाईँले हेर्न पाउनु भएको छ कतिको भन्छ? मैले हेरेको पनि छु, र म बाटोमा हिँड्दाखेरि पनि तपाईँले त आँखा देख्नुभयो नि है, त्यही भएर तपाईँ यति राम्ररी हिँड्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। र होइन, म त हिँड्न त अब पहिला पनि हिँड्थेँ नि त होइन, म अलिकति यसरी नजिकबाट त म अलिअलि ठुलो अक्षर त पढ्न सक्छु कि, अनि मेरो आँखा ठिक भएको छैन होइन। अब चाहिँ यो फ्राइडे हामीले टाइम लिएको छौँ डाक्टर सन्दुक रितसँग, अब चाहिँ जाने हो। ए, भनेपछि
यो शुक्रबार आउँदो शुक्रबार तपाईले डाक्टर सन्दुक रोहित सँग टाइम लिनु भएको छ कि आँखा चेकअपको लागि हजुर चेकअपको लागि टाइम लिएको छौ र यति लामो समय सम्म दर्शकहरुले भन्नु हुन्छ होला किन जानु भएन भनेर हाम्रो काममै काम हैन अब यताउता म बिरामी पनि भए के बीचमा अलिकति चिसो लाग्यो अनि फेरि उता घर गएँ अन्त सासु मम्मीले बोलाउनु भयो औषधि गर्नको लागि अनि उतै घरमा गएर फेरि एक हप्ता बसेर अस्ति भर आएको हामी तपाईलाई नि थाथियो पक्कै पनि आउने जाने गर्नु भएको छ र दर्शकलाई जानकारी होस् कुनै पनि आँखाको भनौँ न अप्ठ्यारो पर्यो कसैलाई बिरामी हुनु भने सुरुमा सम्झिने डक्टर हुनुहुन्छ डक्टर सन्दुक रोहित उहाँ नेपालको यस्तो चिकित्सक हुनुहुन्छ आँखाको डक्टर हुनुहुन्छ उहाँले 1,00,000 बढीलाई त आफ्नै हातले जो मोतियाबिन्दु भएकोहरूलाई आफैले उपचार गर्नुभएको छ विभिन्न पद्मश्री लगायतका विभिन्न पुरस्कार पाइसक्नु भएको छ उहाँको कुरा त अब धेरै डक्टर धेरैलाई थाहा हुनसक्छ होइन जस्तो कि अब चाहिँ यति भन्दै गर्दा आँखाको ठुलो डक्टर भनौँ न साधारण भाषा ठुलो डक्टरसम्म पुगेपछि त अब नन्दाजीको आँखाको उपचार हुन्छ होला नि त भन्ने हुन्छ जस्तो डक्टर पनि यहाँ होइन अथवा अर्को गाउँमा अर्कोमा जाउँ भने अहिले चाहिँ तिलगङ्गा आँखा अस्पतालमा उपचार भनौँ न त्यहाँको निर्देशक हुनुहुन्छ डक्टर सन्दुक रोहित तपाईँलाई कतिको आशा छ आउँदो शुक्रबार तपाईँले हेराउँ भनौँ न देखाउन जाँदै हुनुहुन्छ डक्टर सन्दुक रोहितलाई तपाईँको आँखा तपाईँलाई म के लाग्छ मलाई चाहिँ आश मेरो नसाको कारणले मेरो आँखा बिग्रेको हो होइन त्यो कारणले अब नसाको उपचार त नेपालमा सम्भव छैन मलाई आशा त छैन एउटा पनि आशा छैन म देख्छु भन्ने त्यही पनि तर म चेक गराउँछु किनकि कहिलेकाहीँ हुन पनि सक्छ नि त होइन के थाहा होइन हामीले भन्दा उहाँहरूले डक्टरले धेरै जान्नुभएको छ अब देख्न पनि सकिन्छ तर म भित्र चाहिँ म देख्दिनँ होला भन्ने छ कि आशा छैन मेरो अगाडि पनि त धेरै डक्टरहरूले देखाउनु भयो होला देखाएको हो होइन देखाउँदाखेरि मेरो नसा सुकेको हो अब त्यो कारणले मेरो आँखा देखिएन अब विदेशमा चाहिँ विदेशमा गयो भने चाहिँ अब देखिन्छ कि भन्ने मेरो मनमा आशा छ होइन किनकि विदेशमा त धेरै अगाडि यो प्राविधि धेरै अगाडि छ नि त धेरै राम्रो छ होइन भन्ने नेपालमा त मैले अब तेलङ्गामा पहिला पनि चेक गराएको हो योभन्दा अगाडि देखाएका कुनै पनि नेपालका डक्टर्सबाट विदेशमा चाहिँ तपाईँको सम्भव छ नेपालमा छैन भन्नुभएको थियो कि कहीँ पनि सम्भव छैन अब त्यहाँसम्मको तपाईँको आँखामा असर परिसकेको छ भन्नुभएको छ के थियो चाहिँ नसाको अपरेसन अब जुन ठाउँमा नसाको अपरेसन हुन्छ त्यो ठाउँमा चाहिँ सम्भव छ र यो नेपालमा चाहिँ छैन बाहिर चाहिँ अब बाहिर हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो भनेपछि हुँदै नहुने भन्ने चाहिँ होइन हजुर होइन र यहाँबाट विदेशै गइयो कुनै पनि कन्ट्रीमा गएर गर्न चाहिँ सकिँदो रहेछ त्यहाँ चाहिँ नसाको अपरेसन यदि नसाको अपरेसन भयो भने मेरो आँखा हुन्छ अब केही दिन कुराउँ डक्टर हामी अपडेट गराउनेछौँ शुक्रबारपछि डक्टर सन्दुक रोहितले उहाँको आँखा हेरिसके पछाडि के भन्नुहुन्छ हामी त कामना गरौँ कि नन्दाजीको आँखा भनौँ न देख्ने हुनुहोस् चाँडै नै हामी यो खुसीको खबर चाँडै सुन्न त पाउँ होइन अब यो शुक्रबार आउनुलाई केही दिन बाँकी छ होइन अनि जस्तो तपाईँ आफूले आफ्नो मनलाई त अब देख्दिनँ होला किनकि योभन्दा अगाडि धेरै डक्टरलाई देखाइसकेँ भन्नुभयो होइन सन्दुक रोहितको विषयमा तपाईँलाई धेरै थाहा छ उहाँले कति नभएका आँखाहरू पनि भनौँ न उपचार नभएका अनि उहाँ गरिदिनु भएको छ नि अलिअलि आश त तपाईँ विषयमा होला नि त आश नहुने होइन अब अलिअलि त मैले भने होइन मेरो आँखा डक्टर सन्दुक रोहित त पर्दाको डक्टर हो भन्नु मैले सुनेको हो कि किनकि मेरो त नसाको हो नि त त्यो जस्तै मेरो पर्दाको समस्या भएको भए चाहिँ म कन्फर्म म देख्छु भनेर म भन्थेँ कि तर उहाँ त नसाको त होइन होइन त्यो कारणले मैले आशा छैन भनेको हो तर पनि अब त्यति ठुलो डक्टरकोमा म जाँदैछु होइन त्यो कारणले अलिकति थोरै थोरै त भइहाल्छ नि तपाईँलाई शुभकामना र लाखौँ दर्शकको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना अब अर्को अन्तर्वार्ताको लागि कुर्नुपर्ने हुनुभयो होइन ढक्क आँखा देखिसकेपछिको अन्तर्वार्ता लिन पाइयोस् कि लाखौँ करोडौँ दर्शकको चाहना थो पनि छ तर पहिला चेकअपकोमा पनि हामी अपडेट गराउनेछौँ दर्शकलाई खास डक्टरले के भन्नुहुन्छ सम्भव भएसम्म डक्टरसँगै तपाईँसँग तपाईँ र डक्टरलाई राखेर कुराकानी गरौँला होइन रमेशजीले चाहिँ यो विषयमा के भन्नुहुन्छ देखाउनु जस्तै विवाह भइसके पछाडि अहिले बल्ल आएर डक्टर सन्दुक रोहितलाई भेट्न जाँदै हुनुहुन्छ रमेशजीको आग्रह पनि थियो कि अथवा के थियो रमेशजीले त नदेख्दा पनि ठिकै छ भन्नुहुन्छ उहाँलाई त्यस्तो आँखा देख्ने भइदिए हुन्थ्यो मेरो श्रीमती होइन मैले आँखा देख्ने भइदिए हुन्थ्यो त्यस्तो उहाँको मनमा छैन हामी जे छौँ ठिक छौँ होइन त्यस्तो आँखा नै चाहिँदैन यत्रो वर्ष हामीले अब
24-25 वर्ष हामीले आँखा नदेखेर नै यत्रो हामीले हुन्छ नि हामीलाई रमाइलो भइरहेछ नि त हामी सन्तुष्टि नै छौँ नि त र यो पछि पनि त्यस्तो छैन उहाँलाई अब देख्ने भए हुन्थ्यो भन्ने त्यस्तो छैन उहाँको मनमा जस्तो कि नन्दाजीको हामीले सुरुमा इन्टरभ्यू गर्दै गर्दाखेरि धेरै दर्शकलाई थाहा होला तर कतिपयलाई रमेशजीसँग जोडिएपछि तपाईँलाई चिन्नुभएको दर्शकलाई थाहा नहुन सक्छ तपाईँले पनि सानै हुँदाखेरि कति महिना हुँदाखेरि भन्नुभएको एकचोटि थोरै धेरै लामो होइन दुई वर्षपछि हो होइन दुई वर्षसम्म चाहिँ देख्नु दुई वर्षसम्म देखेको थिएँ अरे अनि दुई वर्षपछि चाहिँ झाडो पखाला लागेर नसा सुकेको दुई वर्षपछि बल्ल पनि ऊ रहेछ यो जस्तै म के अब कहिलेकाहीँ बिरामी भएँ एकदम धेरै कमजोर भयो भने चाहिँ मेरो आँखा घट्छ क्या फेरि एकदम विकनेस भयो भने मेरो आँखाको ज्योति घट्छ अनि फेरि अलिकति राम्रो भयो भने फेरि अलिकति बढे जस्तो हुन्छ कि मलाई आफैलाई फिल हुन्छ अस्ति पनि एकदम धेरै मलाई गाह्रो भएको थियो अनि भोमिट सोमिट भयो होइन अनि बिरामी भएको थिएँ क्या म चिसो पनि लाग्यो अनि अहिले चाहिँ अलिकति कम कम भयो जस्तो महसुस भएको छ मलाई भनेपछि बिरामी हुँदाखेरि पनि आँखा पनि जस्तो अहिले जति पनि देख्नुहुन्छ त्योभन्दा पनि कम हुन्छ हुने रहेछ जस्तो अहिले चाहिँ नन्दाजीले जस्तो अलिअलि हिँड्नुहुन्छ सहजै हिँड्नुहुन्छ अरूले समात्नु पर्दैन नजिक नजिक हिँड्नलाई भन्छन् होइन तपाईँको त्यो आँखाको लेभल के हो कतिसम्म देख्नुहुन्छ जस्तो यहाँबाट एक मिटर वरिपरि भएका मान्छेहरूलाई तपाईँले देख्न सक्नुहुन्छ कि नै अथवा यतिजना छन् भनेर चिन्नुहुन्छ कि नै कस्तो छ म कति नदेख्ने त होइन होइन यसरी हेरेँ भने अक्षरहरू त पढ्छु नि त मैले हजुर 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 ठुलो ठुलो अक्षर सानो अक्षर त होइन ठुलो अक्षर पढ्छु म टाढाको भन्दा पनि नजिकको देख्छु धेरै टाढाको धेरै देख्दिनँ नजिकको देख्छु र मलाई अलिक रातिमा अलिकति समस्या हुन्छ दिउँसोभन्दा राति अब जसलाई पनि समस्या त हुन्छ होइन तर मलाई झन् धेरै समस्या हुन्छ दिउँसोमा पनि तपाईँले नजिक गएको ठुलो अक्षर चाहिँ पढ्न सक्नुहुन्छ नजिकका नजिकका मान्छेहरू पनि यतिजना छन् भन्ने चाहिँ त्यो त थाहा पाउँछु हजुर हिँड्न पनि त सक्छु म बाहिर अगाडि के छ भन्ने कुरा चाहिँ देखिए अलिअलि देखिएर हिँड्न सक्नुहुन्छ सक्छु म ओके अहिले पनि हामीहरू रमेशजीलाई डोडाएर हिँडिरहेछु अब जस्तो जस्तो अब धेरै दर्शकलाई रमेशजीको पनि त कहीँ न कहीँ देशका अथवा विश्वका कुनै पनि कुनाको देशमा पनि त उपचार हुनसक्छ नि सक्छ होला नि भन्ने दर्शक पनि हुनुहुँदो रहेछ कि के रहेछ यो चाहिँ थोरै तपाईँको मुखबाट बुझौँ न रमेशजीको चाहिँ हेर्नुभएको थियो डाक्टरले होइन तर उहाँको अहिलेसम्म हामीले यो रमेशजीको आँखा छ नि जुन उहाँको अपरेसन गर्नुभएकै छैन अरे कसैलाई पनि त्यही भएर त्यो एकदम कम रिस्क छ अनि त्यो कारणले गर्नु भएन तर रमेशजीले नि उज्यालो अँध्यारो त देख्नुहुन्छ नि उज्यालो र अँध्यारो भन्ने कुरा त हामीले पनि आँखा चिम्मा गरेर बत्ती निभाएको र बालेको थाहा पाए जस्तो हो थाहा पाउनुहुन्छ उहाँले यसरी अगाडि यसो गऱ्यो भने पनि देख्नुहुन्छ कि उहाँले म त हुन त मसँगै लाखौँ करोडौँ दर्शकको चाहना हो होइन दुवैजनाले आँखा देखिदियो हुन्थ्यो होइन सम्भव भएसम्म दर्शकको चाहना शुभचिन्तकको चाहना त हो नि त तर मलाई कतिखेर चाहिँ आँखा देख्दिए हुन्थ्यो जस्तो लाग्छ भन्दाखेरि नि कुनै चिज हरायो भने खोज्नु पर्दाखेरि आँखा भए हुन्थ्यो होइन त्यस्तो लाग्छ कि कुनै चिज हरायो भने त्यो खोज्दाखेरि अब हातले यताउता छाम्नुपर्छ होइन त्यतिखेर चाहिँ आँखा देखे हुन्थ्यो जस्तो लाग्छ नत्र भने अब जे छ त्यसैमा चित्त बुझाउनु पऱ्यो अब आँखा नै चाहियो भनेर हुने भए त मान्छेलाई के को आश हुन्थ्यो होइन अब खुसी नै छु भनौँ न तपाईँहरू धेरै खुसी हुनुहुन्छ हामीलाई पनि थाहा छ होइन एक त पहिला पनि खुसी नै हो होइन यति धेरै बालबच्चा पालेर बस्नुभएको त्यसमाथि रमेशजीसँग जोडिनु भयो अझ खुसी थपियो होइन गीताजीसँगै हुनुहुन्छ त्यसमाथि पनि खुसी छ यति धेरै करोडौँ दर्शकले माया दिनुभएको छ झन् खुसी हुनुहुन्छ योभन्दा खुसी त के हुनु परेर एकदम धेरै खुसी छु म अहिले त झन् बाटोमा हिँड्दा पनि सबैले चिन्नुहुन्छ होइन एउटा रमेशको रमेश प्रसाईको श्रीमती भन्दा पनि उहाँहरूले 12 बच्चा पाल्नुभएको छ नि भनेर पहिला भन्नुहुन्छ कि अनि त्यो 12 बच्चाको आमा भनेर पनि चिन्नुहुन्छ त्यतिखेर पनि म एकदमै धेरै खुसी हुन्छु कि त्यतिखेर चाहिँ होइन मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ जुन अब म कहिलेकाहीँ बिरामी हुँदा पनि कहिलेकाहीँ निराश हुन्छ नि त जो कोहीलाई पनि त कहिलेकाहीँ अब एक्लै बस्न मन लाग्ने हुन्छ त कुनै बेला भनौँ न कुनै बेला एकदम टेन्सन भयो भने पनि हामीलाई हेरेर
हाम्रो दर्शकहरू यति धेरै रमाउनुहुन्छ होइन, कति खुसी हुनुहुन्छ के, कुनै नयाँ ठाउँमा गयौँ होइन अनि हामीलाई हेरेर कति खुसी हुनुहुन्छ कि ए भेट्न पाइयो हुन्छ नि, कति धेरै खुसी, यति धेरै खुसी हुनुहुन्छ भनेपछि त हामी त हाँसेर बाँच्नुपर्छ है भन्ने जस्तो लाग्छ के, टेन्सन हुँदा पनि अनि त्यस्तो सोचेर टेन्सन हुँदैन। दुवैजना घरमा भएका भनौँ न श्रीमान श्रीमती नै पोजिटिभ थिङ्किङ होइन, नराम्रो कहिले नसोच्ने, त्यसले पनि मान्छेलाई जीवनलाई निकै सजिलो बनाउँछ नि होइन, जहिले पनि सकारात्मक मात्रै सोचिरहने। हजुर रमेशजी त एकदम धेरै अब नेगेटिभ उहाँ त सोच्दै सोच्नुहुन्न होइन, धेरै पोजिटिभ सोच्नुहुन्छ, उहाँको त अब कुरै नगरौँ होइन, धेरै अगाडि हुनुहुन्छ हरेक कुरामा। अब यो मैले उहाँसँग 3 महिना त बिताएँ होइन, तर 3 दिन जस्तो पनि लागेको छैन मलाई होइन, तर एकदम धेरै कुराहरू सिक्दैछु उहाँसँग मैले, उहाँसँग टाइम त धेरै हुँदैन त्यही पनि, तर म एकदम बिजी हुनुहुन्छ कि उहाँ, जस्तो कि अब रमेश प्रसाईले इन्द्रेडी छोडिसक्नुभयो, दोहोरी नगाउने भन्नुभयो, अब फेरि कुनै टिभीमा दोहोरी गाउनुहुन्छ कि नाइ, अथवा चाहना दोहोरी गाउने दर्शकको छ रमेशजीको छ कि छैन, र हल्ला पनि अलिक के फैलिएछ भन्दा नन्दा सिंहसँग बिहे गरिसके पछाडि नन्दाजीले चाहिँ अब दोहोरी नगाउनुहोस् भन्नुभयो, अनि त्यसपछि चाहिँ रमेशजीले गाउनु भएन भन्ने चाहिँ दर्शकका प्रतिक्रिया पनि पाइन्छ। ल भनिदिनुहोस् तपाईँलाई अलिअलि आरोप भनौँ न, यो सानो सानो आरोप तपाईँले नै गाउनु नदिएको हो कि के हो, त्यो स्वाभाविक नै अब सोच्नु भयो दर्शकहरूले होइन, सोच्नु पनि स्वाभाविक नै हो, ठ्याक्क मसँग बे हुने दोहोरी पनि नगाउने होइन, त्यस्तो होइन, एउटा रमेशजीलाई त मैले यसो गर्नु उसो नगर्नु भन्ने म सिकाउन सक्ने मेरो क्षमता नै छैन, उहाँ मभन्दा हजारौँ गुणा अगाडि हुनुहुन्छ कुरामा होइन, उहाँलाई केही कुरा नि सिकाउनु पर्दैन, र फेरि रमेशजीले मैले जे भने त्यही कहाँ मान्नुहुन्छ त होइन, उहाँ मान्ने खालको मान्छे नै होइन, उहाँलाई आफूलाई जे ठिक लाग्छ त्यही गर्नुहुन्छ कि, उहाँ कुरा सुन्नुहुन्न, उहाँले भन्नुहुन्छ श्रीमतीको कुरा अर्को कुरा सुन्यो भने अल्झिन्छ यो काममा भन्नुहुन्छ कि, राम्रो राम्रो कुरा त अवश्य सुन्नुहुन्छ होइन, अब कुनै कुराहरू जुन कुरा अब दोहोरी गाउने कुरा पनि त कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन नि त, त्यो पनि अब राम्रै हो नि त हुन चाहिँ, तर अब त्यो दर्शकहरूलाई म के भन्छु, मैले रमेशजीलाई भनेको होइन, किनकि भाग 2 जुन कल्पनासँग गाउनु भएको थियो नि त्योमा पनि त भन्नुभएको थियो नि, त्यतिखेर त हाम्रो भ्यू भएको थिएन, म लामो समयसम्म दोहोरी गाउँदिनँ, मेरो यो गाउने पेसा होइन, म अर्कै हो, मेरो काम मेरो कर्ममै अर्कै हो भनेर भन्नुभएको थियो नि त, अनि त्यो भिडियो हेरेर पनि त दर्शकले मलाई आरोप लाउनुहुन्न, मलाई एकदम धेरै कहीँ कहीँ सानसानो आउने प्रतिक्रिया हुन् त्यस्तो सानसानो प्रतिक्रियाले अप्ठ्यारो मान्नु पर्दैन, होइन होइन छैन अप्ठ्यारो, किनकि खाँदाखेरि ढुङ्गा त लागिहाल्छ नि होइन, हिँड्दा ठेस लाग्छ खाँदा ढुङ्गा लाग्छ भने जस्तै, अब अहिले दोहोरी गाउनु भएन अलिकति लाग्यो होला दर्शकहरूलाई उहाँ उसले गाउन दिएन भनेर, त्यस्तो केही पनि होइन, अब गाउनुहुन्छ कि गाउनु हुँदैन त्यो अब उहाँले त्यो भिडियोमा भन्नुभएको छ लामो समयसम्म गाउँदिनँ भनेपछि त पक्कै गाउनुहुन्छ होला होइन, र उहाँले नयाँ अब रवि दाईहरूसँग आउँदै हुनुहुन्छ, नयाँ टेलिभिजन खुल्दैछ होइन ग्यालेक्सी, अनि त्योमा चाहिँ उहाँहरूसँगै कार्यक्रम ल्याएर अब केही समयपछि आउँदै हुनुहुन्छ। ओके, रवि लामिसानेको टिमले नयाँ टेलिभिजन खोल्ने घोषणा भइसकेको छ, केही समय अगाडि रवि लामिसानले भनिसक्नु भएको छ ग्यालेक्सी टेलिभिजन खुल्छ र त्यसमा एउटा टक सो रमेश प्रसाईको रहन्छ, त्यसमा दोहोरी त रहँदैन होला, त्यो मात्रै कुरा होइन कि उहाँको त यो पहिल्यैदेखिको टिभीमा दोहोरी ल्याउने कुरो त छैन नि, के छ तपाईँलाई के भन्नुभएको छ, खोइ त्यो थाहा छैन, आउन पनि सक्छ है, यो सस्पेन्स राखौँ होइन, अब त्यो मलाई थाहा छैन, दोहोरी त खोइ हुँदैन होला कि कुनै, दर्शकको चाहना मात्रै हो किनकि रमेशजीको एउटा सोचाइ छ, उहाँ टक सो धेरै राम्रो गर्न सक्ने मान्छे हो, त्यस कारणले टक सो नै हेर्नुहोस् मनोरञ्जन मजा लिनुहोस्। मान्छेले फोन गर्नुभएको थियो कि त्यो दोहोरी खेल्दा पनि इन्द्रणीमा हुँदाखेरि कति धेरै बाहिरबाट पनि फोन गरेर के गरेको यस्तो तपाईँले दोहोरी किन खेलेको तपाईँ दोहोरी खेल्ने मान्छे हो भनेर कतिले फोन गर्नुर भन्नुहुन्थ्यो कि होइन, दर्शकहरूको कतिपयको चाहना त थिएन कि रमेश प्रसाईले दोहोरी खेलोस् भन्ने त थिएन होइन, कतिले भन्नुभएको थियो, तर दोहोरी खेल्ने काम होइन भन्दा पनि रमाइलो गर्न होइन जसलाई पनि मन लाग्छ, अब गाउन त मन लागिहाल्छ नि होइन, गाउनुपर्छ पनि कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ कि होइन, अनि मलाई पनि मनपर्छ दोहोरी, मन नपर्ने त होइन, पछि टक्सो चलाउँदै गर्दा कहिले काहीँ फेरि पनि आउनु छ रमेशसँग दोहोरी खेल्न,
तपाईलाई राम्रो दोरी आउन आउँछ हैन आउँदैन आउन त तर इच्छा त हो नि मान्छेको हैन शब्द सिकायो भने चाहिँ आउँछ हैन छेउमा बस्ने मान्छेले शब्द दियो भने चाहिँ आउला त्यो गरे भने विशेष गरी आजको बसाई चाहिँ तपाईसँग तपाईको सामूहिक सञ्जालमा केही अलिक भनम न त्यो फैलेछ हल्लाहरू फैलेछ कि तपाईले आँखा देखिसक्नुभयो भनेर अनि कतिपयले त अब त आँखा देखिसके अथवा आश्रमलाई सहयोग गर्नुपर्दैन अब यस्तो उस्तो भन्ने खालका पनि धेरै देखिँदो रहेछ त्यस्तो छ यो आँखा देखिसके आश्रमलाई सहयोग गर्नुपर्दैन भनेर भन्ने दर्शकहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि त्यस्तो होइन अब मैले आँखा देखेँ पनि त नदेखेँ पनि होइन तर दर्शकहरूको साथ सपोर्ट भएन भने त हामी केही पनि गर्न सक्दैनौँ होइन मैले यदि आँखा देखेँ भने पनि हजुरहरूले सहयोग गर्नुहोला होइन सहयोग गर्ने कुरा चाहिँ नघटाउनु होला किनकि तपाईँहरूकै सहयोगले त चलिरहेछ नि म आँखा देख्ने भयो भने कमाउला महिनामा 25,000-20,000 यहाँ नेपालमा जागिर पाउन नि गाह्रो छ क्या फेरि होइन कति नै कमाइन्छ र होइन त्यतिले त केही पनि हुँदैन आँखा देख्ने भए पनि नभए पनि हजुरहरूको सपोर्ट चाहिँ हामीलाई चाहिन्छ सधैँभरि यतिखेर कुराकानी गर्दै गर्दा यहाँका नानी बाबुहरू चाहिँ स्कुल जानुभएको छ त्यस कारणले हामी अहिले देखाउन सकेनौँ होइन नत्र भने अलिअलि देखिन्थ्यो अलिअलि यताउति घुमेको पनि देखिन्थ्यो हामी राखेर कुराकानी गर्थ्यौँ ओके नन्दाजी अरू अब केही छ हामी शुक्रबार फेरि एकचोटि अपडेट गराउँला होइन दर्शकलाई अहिले चाहिँ भन्नुपर्ने जस्तो अब शुक्रबार डक्टर सन्दुक रोहितसँग जाँदै हुनुहुन्छ त्यो त एउटा भइ नै हाल्यो होइन अरू केही भन्नुहोस् है दर्शकलाई एकदम धेरै माया गरिदिनु होला होइन हजुरहरूले गर्दाखेरि नै हामी यो ठाउँमा छौँ तपाईँहरूको साथ सपोर्ट माया हामीलाई चाहिन्छ तपाईँहरूले नै बनाएको हामी होइन एउटा रमेश प्रसाई नन्दा सिंह भन्नुहुन्छ कतिजनाले त्यो हजुरहरूले बनाएर हजुरहरूको एक लाइक सेयर सब्सक्राइबले गर्दाखेरि हो यो ठाउँमा भएको होइन एकदम धेरै माया गरिदिनु होला समय दिनुभयो हामीलाई पनि थ्याङ्क यू सो मच र एक धेरै धेरै शुभकामना छ साँच्चै नै डाक्टर चन्दुक रोहितको मुखबाट हामीले सुन्न पाइयोस् कि तपाईँको आँखाको उपचार हुनसक्छ है भनेर उहाँले पक्कै पनि डाक्टर चन्दुक रोहितले त मनबाटै काम गर्नुहुन्छ तर तपाईँको आँखा चाहिँ उपचार गर्न योग्य छ भने त पक्कै पनि उपचार हुनेछ करोडौँ दर्शकको साथ पक्कै तपाईँले रहनेछ होइन र चाँडै नै खुसीको खबर सुन्न पाइयोस् एकदम धेरै धन्यवाद हजुर पनि यहाँसम्म आउनुभयो यति दुःख गरेर आश्रमसम्म होइन एकदम धेरै धन्यवाद